वर्षदेखि बन्द रहेको पानीघाटा चिया बगानमा यो आज तेस्रो दिनको अनसनमा हजुरहरू है हाम्रो पार्टीको प्रतिनिधित्व गर्दै अनसन स्थलमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ यस पानीघाटा बगानबारे? सर्वप्रथम त सम्पूर्णलाई नमस्कार है। र आज हामी हाम्रो पार्टीको टोली यस अनसन स्थलमा हामी यहाँनिर आएका छौँ अनि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्सजी पनि यस अनसन स्थलमा आएर अनि उहाँले पनि यस अनसन अनि यो आन्दोलन विषयमा सानुभूतिसँगले कतिवटा कुराहरू यहाँनिर यहाँ चियाबारीका बासिन्दाहरू अनि कार्यकर्ताहरूसँग आदान प्रदान गरेका थिए है। र हामी हाम्रो पार्टीको पक्षबाट हामी यही नै भन्न चाहन्छौँ कि यो यत्रो दीर्घकालीन एउटा माग हो, यहाँनिर एक दशक भइसक्यो यो चियाबारी बन्द भएको, कुनै मालिक छैन, यहाँनिर जुन चाहिँ आय स्रोत थियो त्यो पनि तपाईँको टुङ्गन फेदको एउटा आय स्रोत होइन। अनि अब खासमा हाम्रो भन्नु चाहिँ के थियो भन्दाखेरि यदि कुनै एउटा मालिक आएर यो मालिकले चलाउँछ भने ठिकै छ, हामी त्यसमा अब रोकटोक गर्नु चाहन्नौँ। किन भन्दाखेरि अब यो मालिक आएर चलाएर सुचारु रूपमा चलाएर अनि यहाँका जति पनि बगानमा खटिखाने श्रमिकहरू हुन्छ उहाँहरूको पनि एउटा यहाँनिर एउटा आय स्रोत हुन्छ होइन। तर अब यदि त्यो नगरेको खण्डमा जसरी एक दशकदेखिको यो बन्द रहेको खण्डमा अब यसरी बगानलाई हामीले छोड्नु सक्दैनौँ, किन भन्दाखेरि यो बगान हाम्रो हो, यो बगान श्रमिकहरूको हो अनि यो बगान यत्तिकै कसैको पेवा पनि होइन, एउटा व्यक्तिको पेवा पनि होइन। अनि हामी चाहन्छौँ कि अब जबसम्म यहाँनिर एउटा नयाँ मालिक एउटा राम्रो मालिक बोनसको टाइममा साह्रो गाह्रो पर्दा भागेर जाने कमान छोडेर जाने त्यस्तो मालिक होइन, तर एउटा राम्रो मालिक आएर नचलाएको खण्डमा त्यति समयसम्म चाहिँ हामी चाहन्छौँ कि यो बगान जुन चाहिँ यहाँनिर हाम्रो श्रमिकहरू छन् अनि यो चियाबारीका बासिन्दाहरू छन् उहाँहरू मिलेर उहाँहरूले नै यो बगान सुचारु ढङ्गमा उहाँहरूले नै चलाओस् भन्ने चाहिँ हाम्रो सोच छ। अनि यसमा हाम्रो पार्टी अनि हाम्रो पार्टी अझै अध्यक्ष श्रीमान अजय एडवर्सजीको एकदमै यसमा साथ रहनेछ। अनि हेर्नुहोस् अहिलेघरि हिउँदोको समयतिर यो बगानलाई यही बगानवासीले नै अनि श्रमिकवासीले नै यसलाई मजाले सरसफा गरेर यसमा गोर्ने कामहरू हुन्छ, कलम काट्ने कामहरू हुन्छ, तपाईँहरूले गर्नुहोस्। गरेपछि जब पत्तीको सिजन आउँछ पत्ती टिप्नुहोस्, तपाईँहरू आफै पत्ती टिप्नुहोस् अनि त्यो पत्तीलाई कसरी हामीले कहाँनिर लगेर त्यो पत्तीलाई हामीले अन्य बगानमा पो बेच्न सकिन्छ कि, त्यो बेचेपछि चाहिँ जति पनि त्यसको मूल्य आउँछ त्यो डल्लै मूल्य चाहिँ कमानवासीले पाएको हुनुपर्छ अनि पाउँछ पनि त्यो मूल्य कमानवासीले। यहाँनिर हाम्रो पार्टीले हाम्रो पार्टीको कुनै कार्यकर्ताले अनि नेतृत्वले एक रुपियाँ आठ आना चार आना पनि लाने छैन, तर जति पनि यसमा हामीले मूल्य पाउँछ त्यो सबै बगानवासीले नै लान्छ। त्यसमा हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्षको यसमा साथ रहनेछ। अनि यो जुन चाहिँ बगान छ यो श्रमिकहरूको कसै एउटा सिङ्गो व्यक्ति अनि एउटा समूहले चाहिँ मेरो बगान हो मेरो पेवा हो चाहिँ नसोचिदिनुहोस्। यो श्रमिकहरूको बगान हो कि होइन, यो श्रमिकहरूको बगान हो, तपाईँको पैसा कमाउने जग्गा चाहिँ होइन यो। यहाँनिर पहिला चाहिँ श्रमिकलाई सोच्नुपर्छ, त्यहाँदेखिको उता चाहिँ जे हो त्यो हो, तर अहिले यहाँनिर श्रमिकै तपाईँको पुरा जीवनै लथालिङ्गै भएको हामी चाहिँ हेर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो बगानमा चाहिँ श्रमिकहरू आफै नै गर्नुहोस्, त्यसमा कसैले के भन्यो कसैले के गर्नु सकेन हामी साथमा छौँ भन्ने यो सन्देश सम्पूर्ण बगानवासीलाई हामी यहाँबाट दिन चाहन्छौँ। धन्यवाद। आन्दोलन चलिरहेको थियो, त्यहाँ पनि आउनुभएको थियो र त्यहाँ पनि हाम्रो पार्टी अध्यक्षज्यूले सपोर्ट गर्नुहुँदाखेरि धेरै नै लालछनाहरू अन्य पार्टीहरूबाट लागि यसमा हजुर के भन्नु होइन। अब हेर्नुहोस्, लालछना लाउनु बाहेक उहाँहरूकोमा केही छैन नि, किन भन्दाखेरि जहाँ पनि अन्याय अनि अत्याचार हुन्छ अनि त्यहाँनिर जनताको आवाज दबाउने कोसिस गरिरहेको हुन्छ, अधिकार हनन गरिरहेको हुन्छ, त्यहाँनिर हामी चाहिँ चुप लागेर बस्नु चाहिँ सक्दैनौँ। अनि अन्याय गर्नेहरू पापी हो भने अन्याय सहनेहरू पनि महापापी नै हो, अन्त हामी त्यो अन्याय सहनु सक्दैनौँ, अधिकार हनन गरेको देख्नु सक्दैनौँ। अन्त हामी त्यहाँ स्थलमा थियौँ, अध्यक्ष पनि त्यहाँ पुगिदिनु भयो लङ भ्यूमा होइन, अनि उहाँहरूलाई त्यहाँ साह्रो परिरहेको थियो, किन भन्दा उहाँहरूले त त्यहाँनिर अनसनलाई समर्थन होइन श्रमिकहरूको निम्ति बोलिदिनु होइन, उहाँ त मालिक पक्ष भएर काम गरिरहेको थियो नि त। अनि मालिकले त्यहाँनिर अब अधिक त्यहाँ अनसनको अनसनकारीहरूको अधिकार दिनु नसक्दाखेरि चाहिँ मालिकलाई साह्रो पर्दा अनि यो मालिक पक्ष भनाउँदा नेतृत्वहरूलाई साह्रो पर्दाखेरि चाहिँ हामी त्यहाँ पुगेर
श्रमिकहरूको मनोबल बढाइदिँदा चाहिँ उनीहरूलाई साह्रो पर्यो क्या, उनीहरूलाई लाज शरम पनि अब लाज पनि लाग्यो उहाँहरूलाई, अन्त त्यो लालसना लागेको त्यसमा अब बहस नगरौँ, उहाँहरूकोमा न त नैतिकता छ न त उहाँहरूकोमा के जिम्मेवारी उहाँहरूले सठिकसँगले निभाउन सक्नुहुन्छ, उहाँको घरमा यो राजनैतिक दलाली गरेर चुला जल्यो भने भइगयो, त्यस्तोहरू सम्मुख नलागौँ। चियाबारीमा मालिक थियो है, मालिकलाई नै मालिकको विषयमा नै उहाँहरूले अनसन गरेको थियो, पानीघट्टा बगान त बन्द छ, हाइकोर्टले सिल गरेको छ, र हाम्रो पार्टीले यो लम्बा चल्ने आन्दोलनमा कहाँसम्म साथ दिनेछ, यो अन्तसम्मै हामी साथ दिनेछौँ। अनि हेर्नुहोस् यो त्यो सिलहरूको कुरापट्टि पनि नजानुहोस्, मैले भन्दैछु यो बगान बगानवासीको हो, यहाँनिर काम गर्ने श्रमिक मजदुरहरूको लागि हो, अनि मालिक पर्खेको एक दशक भइसक्यो, अझै एक दशक पर्खिनु त्यो त उचित चाहिँ होइन जस्तै मलाई लाग्छ। अनि मैले भन्दैछु यहाँनिर यो बगानमा बगानवासीहरूले नै आफ्नो सम्पत्ति सम्झेर मेरो सम्पत्ति हो यो भनेर स्याहार सुसार गरेर, अनि जब यो पत्ती टिप्ने सिजन आउँछ फर्स्ट क्लास सेकेन्ड क्लास होइन, त्यो टिपेपछि अन्य जग्गा त्यो आय स्रोत बढेपछि त्यहाँदेखिको एक रुपियाँ आठाना पनि हाम्रो पार्टीको नेतृत्वहरूले नलगिकन त्यहाँबाट त्यो खानु नखोजिकन अनि अन्यले पनि खानु नखोजिकन जति पनि त्यो एउटा राशि चाहिँ थुप्रिन्छ सिजनभरि त्यो सबै श्रमिकहरूलाई नै हामीलाई नै वितरण गरिदिने हामीले निदो गरेको छौँ। अनि यसको लागि हामी जबसम्म यसको एउटा स्थायी समाधान हुँदैन तबसम्म हामी यहाँनिर खुट्टा गाडेर श्रमिकवासी अनि यहाँ चियाबारीवासीको साथमा खडा रहनेछौँ। हाम्रो पार्टीको पक्षबाट अध्यक्षको पक्षबाट हामी यही सन्देश दिन चाहन्छौँ, तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरू सर्वप्रथम त एकजुट हुनुहोस्, एकता नै बल हो, तपाईँहरू एक भएर तपाईँहरूको सोचमा यो चाहिँ हाम्रो बगान हो, यो कसैको पनि पेवा होइन, यो हाम्रो बगान हो भनेर तपाईँहरूले नै यो बगान सम्हालिदिनु भयो भने हाम्रो त्यसमा सदैव नै साथ रहनेछ। अनि अघि मैले अगावि नै मैले भनेको जस्तै हाम्रो पार्टी अध्यक्ष अन्तसम्मै जबसम्म स्थायी समाधान हुँदैन तबसम्म रहनेछौँ, तर जागरुक हुने पर्ने काम चाहिँ तपाईँहरूको हो, यही सन्देश दिन चाहन्छु। यति टाढोबाट दार्जिलिङबाट है हाम्रो पार्टी अध्यक्ष स्वयं र उहाँको साथीहरू टोली नै यहाँ पानीघट्टा बन्द पानीघट्टाको यो अञ्चललाई सपोर्ट गर्नलाई सहयोग पुऱ्याउन आइरहनु भएछ, के भनि धन्यवाद दिन चाहनुहुन्छ? जय गोर्खा, सम्पूर्णलाई नमस्कार भन्दै, र म के भन्न चाहन्छु भने आज हामी अनसन बसेको तिन दिन भयो र तिन दिन बादमा यति छोटो समयमा पनि उहाँहरू एउटा समय निकालेर आइदिनु भयो, उहाँहरूलाई मुनिमुनि धन्यवाद छ। र जुन प्रकारले हाम्रो अजय सरले एउटा पोजिटिभ भ्युजले उहाँले हामीलाई साथ दिन्छु सपोर्ट दिन्छु र लास्टसम्म नै उहाँले साथ दिन्छु भनिरहेको छ, हामी धेरै गर्व मान्छौँ र उहाँले जे भन्नुभयो एकदम ठिक कुरा, हाम्रो पनि त्यही सोच थियो र सरले पनि त्यही सोच नै हामीलाई भनिदिनु भयो। र जबसम्म हामी यो केही न केही समाधान हुँदैन कि त कुनै पनि सरकारले होस् या कुनै पनि मालिक पक्षले सुचारू रूपमा गार्डन चलाउँछ भने चलाउँछ, हाम्रो पनि त्यही सोच थियो होइन र चलाउँछ भने चलाउँछ, मालिक पक्ष होस् कि कुनै गभर्मेन्ट सरकारले चलाउँछ भने चलाउँछ, होइन भने चाहिँ हामी श्रमिक सबै एकजुट भएर हाम्रो बारी हामी सफा गरेर हामी नै चलाउँछु भन्ने हाम्रो सोच छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो साथ र सपोर्टमा हुनुहुन्छ र सधैँभरि यसरी नै सधैँ राम्रो राम्रो कामहरू गर्दै जानुहोस् र उहाँ हाम्रो पार्टीले अहिलेसम्म राम्रै कामहरू गरिरहेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. Sorry papa. Mera selection nahi hua. It's okay beta. Chalo dobara mehnat karte hain. Surya hai. Sukoon hai. नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू, टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर, पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लॉटरीमा 2.5 करोड विजेता अनवर, के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति?